What's up, guys? Welcome to Denmark. म तपाईँको दीपक ब्रो फ्रम डेनमार्क. अनि म अहिले जान लागेको चाहिँ कहाँ भन्दाखेरि काममा. आज पब्लिक होलिडे हो आज, अनि गुनलोम्स डे. द्याट मिन्स यहाँनिर चाहिँ डे के अरे के कन्स्टिट्युसन डे होइन, डेमोक्रेसी हो कि कन्स्टिट्युसन समथिङ लाइक द्याट है. यो चाहिँ एकदमै ठुलो इम्पोर्टेन्ट डे हो होइन. आज सबै बन्द छ, मेरो वेयर हाउस पनि बन्द छ, म यहीँ छु ए घरमै छु, आनन्द यसरी बसिरहेको छु खाएर हल्लेर होइन आनन्दले. अनि अहिले जान लाग्यो हामी त्यो क्लिनिङ काममा क्या. त्यो क्लिनिङ कामले चाहिँ हिजो सोधेको थियौँ हामीले बन्द हुन्छ हुँदैन भने, त्यसले के भने 3-4 मान्छे आउन सक्छन् को बच्चा घरमा भने यसरी भने क्या अरे. अब ती डाम्नाहरू आएको रहेछन् भने सब हर्नै पर्छ. यस्तो छ जागिर, दसैँ तिहार पनि जागिर जान्छौँ हामी नेपालमा पैसा कमाउनलाई, त्यसै हिँड्नै पर्छ. अनि काम चाहिँ जम्मा 3 घन्टाको, 3 घन्टा चाहिँ दिने पैसा हो होइन. 3 आवर्स गनेर पैसा त्यसरी दिन्छन्, तर हामी काम गर्छौँ भने 2 मिलेर 1.5 घन्टा हो क्या. 1 घन्टामा त कहिले नै भ्याएन, टार्गेट चाहिँ जहिले पनि त्यो हो तर भ्याइँदैन होइन. 1 घन्टामा गर्ने भने दिन 3 घन्टा लाग्छ कहिले. तर काम चाहिँ अत्याधार सजिलो, किनभने कोही हेर्ने मान्छे छैन. अनि गर्दै गऱ्यो गर्दै गऱ्यो, यसो हेऱ्यो ऊ होइन, त्यहाँ माल चलाएर बसिदिएपछि ह्या पनि बस्छु भनेर बस्यो. अनि उसले मलाई यसो हेर्दा म चलाएर आउने, मैले यसो हेर्दा उसले चलाएर आउने, 1 घन्टा त चलाउँदा चलाउँदै भित्र. बालेन भन्ने मान्छे चाहिँ युरोप घुमे मान्छे हो के, यदि आछ अस्ति फ्रान्स आ नि त, उसले चाहिँ घुम्या हो. यो केपी ओली, यो नाना भाटे, यो सबै यो यिनीहरू चाहिँ स्विजरल्यान्ड घुमेर, स्विजरल्यान्ड बनाउँछु भनेर डङ्गा मारेर आएको थियो नि म्याट. यिनीहरू चाहिँ युरोप आएर गरिबी नै मात्र, गरिब को छ भनेर हेर्दै, त्यस्तै हेरेर मात्रै जान्छन् जस्तै के. अरू चाहिँ सिकेर जान्छन् यस्तो रहेछ, यहाँ यस्तो छ, यस्तो डेभलपमेन्ट छ, यस्तो गर्नुपर्छ भनेर. यिनीहरू चाहिँ नराम्रो चिज खोजेर अनि हिँड्दो रहेछन्. आइपुग्यौँ सेन्टरमा गाइस. वेदर अहिलेसम्म कस्तो नराम्रो थियो, अहिले चाहिँ क्या मजाले घाम लागेर क्या दामी भएर. अब म चाहिँ होइन गाइस, अब ब्लगिङ गर्दाखेरि चाहिँ हल्का हल्का अब हिन्दी अलिकति मिक्स गर्ने होइन, अलिकति इङ्ग्लिस अनि खेर नेपालीमा पनि भइहाल्यो. त्यसरी नै गर्ने विचार मैले पहिला पनि गरिरहेको थिएँ, अहिले नि गर्दैछु. इन्डियाबाट पनि अब जेस कोही मान्छेहरूले चाहिँ मेसेज मेलहरू पठाइदिन्छन् होइन, अब अलिकति हिन्दीमा भयो हामी पनि बुझ्थ्यौँ, हाम्रो पुरै फ्यामिलीले हेर्छन् तपाईँलाई भनेर भनिरहन्, त्यस कारणले पनि अलिकति चाहिँ अब त्यहाँ पनि जोड दिउँ कि जस्तो लागेछ. हिन्दी बोल्न त त्यति साह्रो नआए पनि सबै बुझ्छु नि त बुझ्नु त, त्यही भएर अलिकति बोलाउँ कि जस्तो लागेछ. तपाईँहरूलाई कस्तो लाग्छ कुन्नि होइन, लाज लाग्छ मलाई गाइस, लाज लाग्छ नेपालीमै यसरी ब्लग गर्दै हिँड्नलाई त मान्छे गाडी, मलाई यस्तो लाज लाग्छ यिनीहरूले हेर्छन् होइन बोला चाहिँ क्या भनेर. अब अङ्ग्रेजीमा बोल्यो भने त बुझ्छन् नि त यिनीहरूले, तर के भने गर्नु छ त गर्नु छ, अब लाज मानेर भयो होइन. यो चाहिँ हाउसको स्ट्रिट फुड हो गाइ, यहीँ हो होइन. यहाँनिर चाहिँ फोकटमा बाढे जस्तो गरेर खाना आउँछन्, यो दिदीले दायाँ बायाँ नहरेको त मात्रै हेरेर त्यसरी बाटोघाटो हुँदैन. यो हाउसको स्ट्रिट फुड, यहाँ यति साइकलहरू पनि छ, मान्छे टन्ने छन् बाहिरबाट ल्याएर चाहिँ खाना पाइएन गाइस होइन, यहाँ किन्नुपर्छ. अनि तपाईँहरूलाई भने पनि यहाँनिर एउटा भनिसकेँ कि यो थाहा छैन, त्यही पनि भनेको छैन भने भनिसकेँ भने पनि सुन्नु एकचोटि. यहाँनिर एउटा एभरेस्ट किचन भन्ने चाहिँ भित्र नेपालीको, जुन चाहिँ एक्ज्याक्टली नेपालीको होइन होइन, त्यहाँनिर नेपाली फुडै छैन कि, त्यहाँनिर इन्डियन फुड छ. यही गरम मसला, यो चिकन टिक्का, दायाँ माया के सबै इन्डियन डिसहरू छ होइन, तर नाम चाहिँ एभरेस्ट क्विजिन भनेर, नेपाली क्विजिन भनेर लेखाएको छ कि, विच इज कम्प्लिटली फल्स है. त्यो चाहिँ सही होइन, सहीलाई सही नसहीलाई नसही नै हो नि त होइन. ल हामी आइपुग्यौँ, अब लेची यदि यिनीहरू आएर घिच्याएर हिँड्छन् र काम गर्न मुन्ड्याएर हिँड्छन् भने चाहिँ हामीले सर्लक लगाएर यतिकै हिँड्न पाइयो, त्यहाँ धुन पनि परेन, केही खानेकुरा छ, चिसो चिसो पेप्सी सेप्सी चाहिँ म 2 त्यो बोतल बोकेर नि हिँड्छु. आइसक्यो नि त अब, आइसक्यो काममा टेक्न आइसक्यौँ हामी, त्यति अनि काजु साजु यसो बोकेर हिँड्छु होइन. सो बन्द रहेछ गाइस, यो पुरा सुक्खा छ, नो प्लेट्स हियर एन्ड देयर, नथिङ, सबै ठिक छ. सो एभ्रिथिङ इज फाइन. सो हामी अब सोडाजहरू लिन्छौँ, अनि अलिकति काजुहरू लिन्छौँ होइन. यो कुनै एउटा भाँडो खाली रहेछ, यहाँ छ कि यहाँ स्टन्नै, यो म अलिक खनाइदिन्छु किनभने मलाई पनि खानु पऱ्यो नि त. ब्याग ल्याउने विषय छ गाइस, मेरो चाहिँ घरतिर यसो सफासफाइ गर्ने होइन, अब हात पुस्ने त्यो पेपरहरू हुन्छ नि, ह्यान्ड ह्यान्ड टावल के भन्छ त्यसलाई, नेपकिनहरू, त्यो केमिकलहरू सबै यहीँबाट हुन्छ, यहीँबाट जान्छ, कामन ठाउँबाट जान्छ, किने होइन किन्ने भने कि कामन ठाउँ भएपछि यहाँ टन्न आउँछ,
कसले चलाउने भने आफ्नै हातमा डाडु र पर्ने भएपछि अनि मजाले लिएर जान्छु है सो लागिन्छ अब ऊ टोली गएर हात त्यसपछि हामी लाग्छौँ क्या राम्रो छ सोफाहरू यता है यो त डेनमार्क र फर्निचरको लागि त फेरि एकदमै विश्व प्रख्यात हो नि त होइन दामी दामी डिजाइनहरू छ यो त सबै छ लाग्छौँ अनि पसल जानुपर्ने छ पसलमा अलिभ ओइलहरू किन्नुपर्ने छ अलिभ ओइल छैन किनभने म चाहिँ नर्मल अहिले तेल खाँदिनँ क्या त्यो अरू सनफ्लावर दामी तेल खाँदिनँ अस्ति डक्टरले देखाएको कोलेस्ट्रोल छ अरे कोलेस्ट्रोल छ भनेपछि तेलहरू अलिक कम गरे पनि हुन्छ भने अनि अलिभ ओइल चाहिँ जति घिचिनु हुन्छ अरे भने चाहिँ तेलमा चर्लुमै डुबार पकाएर खानी मानिस अनि त्यो अलिभ ओइल हान्ने गरे लास्टै महँगो छ गाइज लास्टै महँगो छ अलिभ ओइल होइन कति बज्यो भन्दा अहिले चाहिँ लगभग छ साढे छ सात बजिसक्यो सात बजीसक्यो घाम लागिरहेको अझै दस एघार बजीसम्म घाम यस्तै हो अब झन् समर लाग्दै गएपछि एघार साढे एघार लगभग भनौँ न बाह्रै छुन्छ कहिले यस्तै हो समर है यो चाहिँ इन्डियन अफगानिस्तान टर्किस र पाकिस्तानी सबै मिलेको बुफे मन्डेदेखि थर्सडेसम्म 139 फ्राइडेदेखि सन्डेसम्म 150 यहाँभित्र गएर हामीले खाएको छौँ यहाँनिर एउटा इन्डियन केटी काम गर्थ्यो अनि त्यो काम गर्दाखेरि अनि हामीलाई एकचोटि यहाँ आएर खाँथ्यौँ होइन बवाल खाँथ्यौँ अहिले भाँडो यत्रो भरिभरि मसँग त्यो पिक्चर रहेछ त्यो हालिदिन्छ अलिक खोजेर होइन त्यस्तो मजाले खाएको खतरा मिठो छ मिठो चाहिँ तर अलिअलि पिरो खाएन त्यही हो सो फाइनली घर आइपुग्यो गाइस घरको बाटो आइपुग्यो अब यहाँबाट 2 मिनट हामी घर जान्छौँ यो मान्छे गुनगुन आइसक्रिम खाने भन्दै थियो होइन अब पसल लग्यायो 2-4 पसल लगेको बन्द छ त अब मैले के गरौँ मरौँ अब म भने के एउटा पसल खुल्ला थियो त्यहाँनिर चाहिँ कर्नेटो खानेर मैले अस्ति भर्खर सदमा पनि परिरहेको छु म कर्नेटोको पैसा अर्काएको तिर्दिया भएर कर्नेटो खाने भने म कर्नेटो चाहिँ नखाने कर्नेटो चाहिँ मलाई नाम पनि अलिक सुन्नु परेको छैन भने अर्को ठाउँमा चाहिँ दामी खाले आइसक्रिम पाइन्थ्यो क्या एल्मन्ड स्यालमन्ड हालेको एकदम राम्रो अब बन्द रहेछ अब के गर्ने त भने के अठिस्केर हिँडिरहे यसरी होइन अब इस्मे तेरा घाटा मेरा कुद्नै जाता हिँड्दो गाइस यही हो अब म घर जाँदैछु अब खाना अघि भर टन्न खाएर हिँडेको खाना त मन लागेन तर तरकारी सरकारी त्यसो दाल छल भाइ छ त्यही डाङडुङ खान्छु भोलिदेखि त काममा जानुपर्छ गाइस त्यही हो अनि भोलिदेखि चाहिँ काममा जाँदाखेरि फेरि गफ पर्दै कामको होइन अनि म तपाईँलाई कहानी सुनाइहाल्छु नि गफ कुनै कामको होइन कस्ता कस्ता मान्छेहरू छन् के छन् मेरो डे टु डे सबै अब सुन्दै जानु न हेर अब के छ त भने जिन्दगी यस्तै हो छोटो छ छोटो मिठो कहानी सुन्दै बिदम